Hi guys, I'm Kushboo and welcome back to my channel. If this is the first time you're seeing this face over here, then I'm Kushboo Gochin. I am a part-time YouTuber and a full-time mother and a business owner. You can subscribe to me if you want to see all these kind of videos, some vlogs here and there, some baby milestone videos and all those mummy type of videos, then please subscribe and don't forget to hit the notification bell. And yeah, today I am going to be doing a video that has been highly requested, always asked video, and by the title above I'm sure you guys have already known what it is. It is about how I shop from online. And also this video, I'm going to be talking in Nepali because this video is mostly targeted to Nepali people, because yo video chai, because Nepal bata chai kasari online shopping garne bhanera banaeko video, so I guess it would be better if I talk in Nepali. So mero Instagram harma chai like always ke jaili pani, like whenever I do a question and answer story, जहिले पनि एउटा न एउटा क्वेसन चाहिँ जहिले पनि हुन्छ क्या, लाइक हाउ आई शप अनलाइन भनेर. एन्ड आई हेभ अलरेडी एन्सर्ड इट लाइक सो मेनी टाइम्स, येट इट इज अलवेज आस्क्ड एभ्री अदर टाइम आई पोस्ट क्युएनए क्वेसनियर्स अन माई इन्स्टाग्राम स्टोरी. सो आई थट लाइक भिडियो नै बनाउँछु सो द्याट नेक्स्ट टाइम समवन आस्क मी आई क्यान जस्ट लाइक सेन्ड द लिङ्क. सो या मैले क्वेसन एन्सर मेरो क्वेसनियर्समा एकचोटि सोधेको थिएँ कि म चाहिँ आइम गोइङ टु बी मेकिङ अ भिडियो अन हाउ आई शप अनलाइन इन्टरनेसनल साइट, स्पेसली शिनको बारेमा सोध्छ सबैजनाले, त्यो भिडियो बनाउँदैछु. सो वाट अल क्वेसन्स डु यु ह्याभ भनेर मैले सोधेको छु. एन्ड आई गट लिस्ट अफ क्वेसन्स अन माई फोन यहाँ, सरी इट फेल्ड आउट. सो या लिस्ट अफ क्वेसन्स छ मेरो फोनमा यहाँ, म यहीँबाट नै हेरेर I'll be answering to you guys like step by step. Hai ta yo video ko chai like index chai ke huncha bhane, topics haru ke huncha bhane, Nepal ko card chalcha ki chaldaina, bahira ko card kasari banaune, address ke halne, phone number haru dine ki nadine, PO box kinne ki nakinne, and all that questions huncha ni, yo sabai ma answer garchu tara step by step. Hai ta, so without further ado, let's get started to the video. So yeah, I've got a list of questions here that I asked pahila nai dherai agadi nai. So I'm gonna answer all of these one by one. The first thing first, ke sodhnu bhako chha bhane, dherai jana le chai ke sodhnu bhako chha bhane, what payment method do you use? Kasari pay garnu huncha ani hami card nabhakera kasari pay garnu chha, ke options chha? Nepal bata international card banaunu mildaina sis, haina? Ani I don't own any business. So dherai jasto chai is just कार्डको बारेमा सोध्नु भएको छ. सो या लेट मी आन्सर दिस क्वेसन. नो, नेपालको कार्डबाट अनलाइन सपिङ गर्नु मिल्दैन. त्यसको लागि कार्ड चाहिँ बाहिरको कार्ड कसरी बनाउने भने चाहिँ दुईवटा अप्सन्स छ है. एउटा अप्सन्स चाहिँ यु क्यान अप्लाई, तपाईँहरूले, म नेपालीमै बोल्छु, तपाईँहरूले पेयोनियर कार्डको लागि अप्लाई गर्न सक्नुहुन्छ. सो तपाईँको केही बिजनेस छ भने, मैले चाहिँ पेयोनियर कार्ड कसरी पाएँ भने, मेरो एयरबिएनबी बिजनेस छ अनि एयरबिएनबीमा चाहिँ बाहिरबाट पैसाहरू अब पे भइरह हुन्छ नि त, त्यही भएर चाहिँ मेरो मैले चाहिँ पेयोनियरको लागि अप्लाई गरेँ सो आयो. त्यसरी नै तपाईँहरूको अब लेट्स से एनी बिजनेस हुन्छ नि, अब फेसबुकको बिजनेस छ, लुगा पसल अर एनिथिङ, फेसबुक इन्स्टाग्रामहरू अनलाइन बिजनेस केही छ भने, यु क्यान आई थिङ्क तपाईँहरूले पनि पेयोनियरको लागि अप्लाई गर्न सक्नुहुन्छ. पेयोनियर डट कममा जानुहोस्, गुगल सर्च गर्नुहोस् है, अनि त्यसपछि यु क्यान अप्लाई फर द्याट. अनि त्यो चाहिँ उनीहरूले पठाइदिन्छ नेपाल हुलाक हुलाकमा जुन चाहिँ दिल्ली बजारमा छ, अर तपाईँहरूको लोकल ठाउँको जुन हुन्छ नि, हाम्रो चाहिँ बौद्धको चाहिँ गौशालामा हुन्छ. सो म चाहिँ गौशालामा गएर आफ टु गो एन्ड चेक इट यु नो, उनीहरूले एउटा डेट दिन्छ कि यो डेटभित्र आइपुग्छ भनेर. सो त्यहाँ गएर चेक गर्नुहोस्, उनीहरूले फोन गरेर बोलाउँछ भनेर नसोच्नुहोस् है. मेरो फर्स्ट पेयोनियर कार्ड पनि त्यस्तै भयो, फोन गरेर बोलाउँछ भनेर सोचेर बसेको, तर बोलाउँदैन. थ्याङ्क गड मेरो एउटा फेसबुक फ्रेन्ड, लेट्स से फेसबुक फलोवर, अलिक चाहिँ फेसबुक फ्रेन्ड हुनुहुँदो रहेछ एकजना,
उहाँले चाहिँ आफ्नो पेयनर कार्ड खोज्ने खोजिरहेको क्रममा चाहिँ मेरो पनि देख्नुभएछ एन्ड सो मलाई फेसबुकमा मेसेज पठाउनु छ खुसबु आई डोन्ट थिङ्क यु नो मी ब्ला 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 तर मैले तिम्रो पेयनर कार्ड यो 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 ठाउँमा देखेँ गएर लिनुहोस् भनेपछि अनि म गएर दौडेर लिएर आएको है सो त्यो एउटा अप्सन छ है पेयनर कार्ड बनाउनुहोस् है अर्को अप्सन चाहिँ के छ भने यदि तपाईँको केही पनि अनलाइन बिजनेसहरू केही पनि छैन तर तपाईँको कोही ट्रस्टेड मान्छेहरू बाहिर हुनुहुन्छ भनौँ न भोलि इट्स एनिवेयर युके युएस अस्ट्रेलिया एनिवेयर जहाँ भए पनि तपाईँको अब एकदम ट्रस्टेड मान्छे जसले चाहिँ तपाईँको तपाईँलाई ट्रस्ट गर्छ अनि आफ्नो एउटा ब्याङ्क अकाउन्ट बनाइदिन सक्छ तपाईँको लागि भनेर है सो के गर्न सकिन्छ भने बाहिर भएको तपाईँको मेरो चाहिँ भेनाकोमा छ है ऊ भेनाले चाहिँ के गर्नुभएको छ भने एउटा अकाउन्ट बनाउनु भएको छ है उसको नाममा लोएट्स ब्याङ्कको अकाउन्ट बनाउनु भएको छ अनि अकाउन्ट बनाएपछि त अभियसली अब कार्ड सार्डहरू सबै आइहाल्छ है इन्टरनेट अब अनलाइन उसहरू सबै गर्न मिल्छ पैसा चाहिँ मैले भेनाले दिएर पठाएँ क्या टु डिपोजिट सो द कार्ड इज इन हिज नेम कार्ड चाहिँ उहाँको नाममा छ ब्याङ्क अकाउन्ट उहाँको नाममा छ तर पैसा जति चाहिँ सबै मेरो छ सो त्यो गऱ्यो भने पनि कार्ड तपाईँले पाउनुभयो अनि तपाईँले अनलाइन सपिङ गर्न सक्नुभयो अर्को क्वेसन छ नेपालमा डेलिभरी गर्छ भनेर त्यो चाहिँ अनि कतिजनाले चाहिँ मलाई यो ठाउँले गर्छ यो ठाउँले गर्छ यो साइटले गर्छ त्यो त्योहरू सोधिराख्नुहुन्छ कि त्यो चाहिँ लाइक वाट आई वुड से इज तपाईँ आफै गएर रिसर्च गर्नुहोस् सब सपोज तपाईँलाई एससको सोध्नु मन लागिरहेको छ एससमा जानुहोस् अनि कुन कुन कन्ट्री उनीहरूले डेलिभर गर्छ गर्दैन त्यहीँ सिप टु भनेर हुन्छ त्यहीँ देखाउँछ क्या सो जुन जुन तपाईँको अनलाइन फेभरेट अनलाइन साइट छ त्यहाँ गएर हेर्नुहोस् सिप टुमा नेपाल छ भने आइपुग्छ उहाँले डेलिभर गर्नुहुन्छ अनि आइपुग्छ नेपालमा है जस्ट द्याट तपाईँहरूले चाहिँ सिपिङ एड्रेसको फर्महरू चाहिँ फर्म्याट चाहिँ राम्ररी भर्नु पऱ्यो त्यो पनि म एट द एन्ड अफ द भेरी अर बिस्तारै म भन्दै जान्छु त्योहरू पनि कसरी के राख्ने भनेर के भयो आइपुग्छ है नेपालमा पठाउने जुन जुन साइट छ त्यहाँबाट नेपाल आइपुग्छ अर्को क्वेसन छ वेट म स्टेप बाई स्टेप जान्छु है फर्स्ट सिपिङ एड्रेस डु वी निड टु गिभ सुन्धाराको एड्रेस ओर आफ्नै घरको एड्रेस दिने भनेर सोध्नु भएको छ है अनि घरमै डेलिभर गर्छ दि यस्तो भनेर पनि सोध्नु भएको छ म के भन्छु मैले चाहिँ आई डोन्ट नो कतिजनाले सुन्धाराको दिनुहुन्छ होला है मलाई चाहिँ थाहा भएन म चाहिँ मेरो आफ्नै एड्रेस दिन्छु अनि त्यो पनि एड्रेस दिने क्रममा पनि दुई तिनवटा डिफ्रेन्ट प्रोसेस छ क्या नेपालको चाहिँ कुनै चाहिँ सुन्धारा भनेर अहिले चाहिँ सुन्धारा होइन डेली बजारमा छ है कुनै चाहिँ दिल्ली बजारमा आइपुग्छ दिल्ली बजारमा आइपुग्छ सरी नट दिल्ली बजार इट्स दिल्ली बजार सरी माई ब्याड दिल्ली बजारमा आइपुग्छ दिल्ली बजारबाट चाहिँ आफै ल्याइदिनुहुन्छ घरमा है आफै डेलिभर गर्नुहुन्छ फोन गर्नुहुन्छ तपाईँको सामान यस्तो यस्तो छ कहाँ ल्याइदिउँ भन्नुहुन्छ यहाँ यहाँ ल्याइदिउँ भन्नुहुन्छ अनि प्याकेजहरू ल्याइदिनुहुन्छ सानसानो प्याकेजहरू पनि ल्याइदिनुहुन्छ कुनै कुनै चाहिँ गौशालामा आइपुग्छ बौद्ध भनेपछि गौशालामा पठाउँछ गौशालाबाट फोन आउँछ तपाईँको सामान आइपुगेको छ लिन आउनुहोस् भनेर हुन्छ मै गएर लिन जानुपर्छ अनि अलिक ठुलो प्याकेज जुन हुन्छ अलिक ठुल्ठुलो बक्सहरू त्यस्तोहरू छ भने चाहिँ दिल्ली बजारमै जानुपर्छ बोलाउँछ आउनुहोस् भन्नुहुन्छ त्यहाँ गएपछि अनि त्यसपछि अनि फर्महरू फिल गर्न लाउनुहुन्छ तपाईँको सामानहरू इन्सपेक्ट गर्नुहुन्छ अनि त्यसपछि उस दिन लाउनुहुन्छ तपाईँलाई चाहिँ कस्टम ट्याक्स दिन लाउनुहुन्छ है डिएचएल चाहिँ नगर्नु होला डिएचएल गऱ्यो भने चाहिँ 40% ट्याक्स दिन लाउनुहुन्छ तपाईँको त्यो टोटलको सो आई डोन्ट थिङ्क इट्स वर्थ इट यता पनि सुन्धारामा पनि रुल्स त आई थिङ्क 40% पनि हो तर दे आर लिटल फ्लेक्सिबल भनौँ न आई डोन्ट इफ आई सुड बी सेइङ दिस अन माई भिडियो ओर नट बट या दे आर लिटल फ्लेक्सिबल अनि यु क्यान लाइक रिक्वेस्ट पनि गर्न मिल्छ कि दाइ प्लिज मिलाउनु न जस्तो जस्तो I don't know if I should be saying this, I don't know if I'll get in trouble saying this, but yeah, त्यो गर्न सकिन्छ सो या तिनवटा अप्सन छ एउटा घरमै ल्याइदिनुहुन्छ यु नेभर नो के घरमै ल्याइदिन्छ मेरो एक्चुली यत्रो ठुलो झोलाहरू यत्रो यत्रो झोला दुई तिनवटा झोलाहरू घरमै ल्याइदियो है त्यस यु नेभर नो अनि कुनै कुनै चाहिँ सुन गौशालामा आउँछ लिन जानुपर्छ कुनै चाहिँ दिल्ली बजारबाट फोन आएर लिन आऊ भन्यो भने चाहिँ पैसा लगेर जाने होला बिकज द्याट्स द कल फर यु टु गो एन्ड पे द कस्टम ट्याक्स है त्यो बुझ्नुहोस् सिपिङ एड्रेस के हाल्ने सिपिङ एड्रेसको फर्म्याट कस्तो हुन्छ भने नेम हुन्छ फुल नेम आफ्नो फुल नेम हाल्नुहोस् अनि त्यसपछि एड्रेस लाइन वान भनेर आउँछ है एड्रेस लाइन वान एड्रेस लाइन टू टू चाहिँ त्यो अप्सनल हो त्यो चाहिँ तपाईँले अब दुइटा एड्रेस लिए पनि राखे पनि हुन्छ क्या सो एड्रेस लाइन वानमा चाहिँ मैले के राख्छु भने फर्स्ट नम्बर हाउस नम्बर यो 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 आफ्नो घरको बाहिर जानुहोस् है गेटको छेउमा यस्तो एउटा गभर्मेन्टले राखेको त्यो प्लेट हुन्छ क्या त्यसमा चाहिँ हाउस नम्बर यो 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 अनि आफ्नो टोलको नाम लेखेको हुन्छ अब के छ तपाईँको टोल है
हाउस नम्बर यो अनि मेरो चाहिँ अमिताभ बुद्ध मार्ग भन्ने टोल हो, त्यो लेख्छु मैले है फर्स्टमा. एड्रेस लाइन नम्बर 1 हाउस नम्बर यो अमिताभ बुद्ध मार्ग तपाईँको के टोल छ अब त्यही टोल लेख्नुहोस्, अनि त्यसपछि कमा लेख्नुहोस्, अनि त्यसपछि तपाईँको अनि उसको नाम ठाउँको नाम. सो म चाहिँ टुसाल हो है, टुसाल लेख्छु, अनि त्यसपछि अनि टुसाल अनि कमा बौद्ध लेख्छु किनभने यो बौद्ध सबै एरिया. सो बौद्ध अनि वार्ड नम्बर आउँछ अर्को चाहिँ. वार्ड नम्बरमा चाहिँ अब तपाईँको के हो, मेरो 6 हो बौद्धको. सो म 6 लेख्छु, तपाईँ आफ्नो वार्ड नम्बर लेख्नुहोस् है. अनि त्यसपछि अर्को आउँछ प्रोभिन्स भनेर आउँछ है. प्रोभिन्समा चाहिँ म चाहिँ बागमती नै लेखिदिन्छु. ए सिटी आउँछ, सरी सिटी आउँछ फर्स्टमा, सिटी काठमाडौँ हुन्छ. प्रोभिन्समा म बागमती लेख्छु, अनि त्यसपछि कन्ट्री नेपाल भइहाल्यो. अनि आउँछ जिप कोड भनेर, कोड चाहिँ काठमाडौँको अब तपाईँको तपाईँ कुन ठाउँमा हुनुहुन्छ, अब लेट्स से बुटोल हुन्छ, पोखरा हुन्छ, त्योहरू चाहिँ मलाई थाहा भएन. गुगल सर्च गर्नुहोस् जिप कोड अफ यो भनेर सर्च गर्नुहोस्, त्यसमै आउँछ. सो काठमाडौँको जिप कोड चाहिँ 44600 हो है, 44600 गुगलमा सर्च गर्नुहोस् आउँछ. त्योभन्दा पनि आई लाइक टु एड काठमाडौँको भन्दा पनि जेनरली बौद्धको म खोज्छु के. सो जिप कोड अफ बौद्ध भन्यो भने बौद्धको चाहिँ हुँदैन, तर चाबेलको जिप कोड चाहिँ 44602 हो जस्तो लाग्यो. हो कि काठमाडौँको 44602 बौद्धको 44602 समथिङ लाइक द, जस्ट गुगल सर्च गर्नुहोस् भेटाउनुहुन्छ. त्यो जिप कोड लेख्छु है, त्यति हो. अनि देन फोन नम्बर आफ्नो लेख्नुहोस्, अर्को पनि लेख्नुहोस्, घरको पनि लेख्नुहोस्, सकेसम्म धेरै फोन नम्बर दिनुहोस्, किनभने उहाँले एकचोटि फोन गरेर उठाएन भने चाहिँ फेरि कल चाहिँ गर्नुहुँदैन है. अनि मान्छेले धेरैले सोध्नुहुन्छ सामान हराउँछ अरे बौ नेपालमा के हो त्यो, हराउँदैन. मैले त अहिलेसम्म हराएको छैन, तर फोन नउठाएको क्रममा उहाँहरूले अब गभर्मेन्ट अफिस हो, यु नो हाउ गभर्मेन्ट अफिस वर्क्स इन नेपाल, उहाँले घरिघरि फोन गर्नु हुँदैन. अनि उहाँले घरिघरि फोन गर्नु भएन भने चाहिँ त्यो सामान यतिकै हुन्छ, त्यसरी चाहिँ हराउने होला है, मलाई चाहिँ त्यस्तो लाग्छ है, त्यसरी चाहिँ हराउन सकिन्छ. सो फोन चाहिँ बरु एकदम उठ्ने फोन राख्नु, घरको राख्नु, अरू यताको आफ्नो दिनु, आफ्नो हस्बेन्डको दिनु, आफ्नो सिस्टरको दिनु, आफ्नो ब्रदरको दिनु, जस दुई तिनवटा फोन नम्बर चाहिँ दिनु, सो द्याट आफ्नो उठेन भने बाई चान्स केही प्रब्लमले गर्दा उठेन भने अर्कोमा गर्छ, अर्कोमा अर्को उठेर अनि त्यसपछि यु क्यान गो एन्ड ब्रिङ यो नम्बरमा लिन आउनुहोस् भन्नुहुन्छ उहाँ गएर, अनि त्यो नम्बरमा लिन जाने है. त फोन चाहिँ जहिले पनि उठाउनु उठ्नै पर्छ, फोन उठेन भने चाहिँ गयो तपाईँको सामान, इट्स गन. त्यो अर्को अप्सन चाहिँ एड्रेस लेख्नेमा, अर्को मेबी यो अलिक सेफ अप्सन छ होला है, मैले चाहिँ थाहा थिएन, मैले कहिले पनि युज गर्ने पनि गरेको छैन, तर मेरो साथीले मलाई भनेको कि पिओ बक्स नम्बर किन्न सकिन्छ अरे के त्यहाँ गएर होइन. अब आई थिङ्क यु टु पे इयरली अर मन्थली, मलाई चाहिँ थाहा छैन, यु क्यान गो देयर एन्ड आस्क फर योरसेल्फ. पिओ बक्स नम्बर किन्यो भने चाहिँ यु क्यान लाइक हुन्छ नि एड्रेस चाहिँ सुन्धाराको नै लेखेर, सुन्धारा सरी अब त दिल्ली बजार है, जहिले बेच्नु रहेछ, सो दिल्ली बजारको नै लेखेर, दिल्ली बजार होला कोस के होला त्यो नै लेखेर उहाँले सोध्नुभयो भने भन्नुहुन्छ होला. अनि पिओ बक्स नम्बर चाहिँ आफ्नो दियो भने त्यहीँ गएर बस्छ अरे त्यो सामान चाहिँ, त्यो बक्समा गएर बस्छ. सो आफूसँग चाबी हुन्छ कि के हुन्छ, अनि गएर चेक गरिराख्ने, अनि केही आयो भने त्यहीँ आइपुग्छ अरे है. त्यो चाहिँ मेबी इभन मोर सेफर अप्सन होला है. सो यु क्यान गो एन्ड इन्क्वायर अबाउट द्याट इज वेल, त्यहाँ गएर बुझ्नुहोस् त्यो कुराहरू पनि भन्नुहुन्छ होला उहाँले. अर्को क्वेसन के छ भने, वेट लेट मी सी माई फोन, मेरो फोनमा छ क्या क्वेसन्सहरू. कस्टम ट्याक्सको कुरा गर्नुभयो, मैले अघि नै भनिसकेँ कस्टम ट्याक्सको पनि त्यही नै हो. यु नेभर नो, डिएचएलहरूबाट गर्नुभयो भने चाहिँ तिर्नुपर्छ, 40% तिर हुन्छ, मैले तिरेको पनि छु. अरू दिल्ली बजारमा इएमआई भन्छ होला, इएमआई नै होला, इएमआई गर्नुभयो भने चाहिँ तिर्नुपर्ने चाहिँ हुनसक्छ, नतिर्नुपर्ने पनि हुनसक्छ. थोरै थोरै सानसानो सामानहरू मगाउनु भयो भने चाहिँ तिर्नु पर्दैन जसलाई है. क्वेसन्सहरू चाहिँ अब धेरै छ है. इज इट सेफ, अनि कस्टम ड्युटीमा हामीलाई धेरै पैसा ठग्ने मान्छेहरू पनि हुन्छ होला नि है. इट इज सेफ, अहिलेसम्म त सेफै छ. अब ठग्ने मान्छे भनेर चाहिँ हुँदैन, ठग्नु चाहिँ उहाँले ठग्नु हुँदैन. 40% चाहिँ अब गभर्मेन्ट रुलै हो, उहाँले अब डिएचएलहरूबाट गर्नुभयो भने त्यति नै लिनुहुन्छ. अब यतापट्टिको मान्छेले चाहिँ अलिकति मिलाउन सक्नुहुन्छ इनकेस बिल आइपुगेन भने है, तपाईँको बक्समा तपाईँको सामानमा इफ देयर इज नो बिल वेयर इट सेज टोटल अमाउन्ट यो, देन यु क्यान पुट यर ओन अमाउन्ट इन इट एन्ड से द्याट इट्स अफ लेस. आई होप आई एम नट गेटिङ इन ट्रबल सेइङ अल दिस.
अनि अल प्रोसेस प्लिज नेपाली भिजा क्रेडिट कार्ड क्यान बी युज नो नेपाली भिजा क्रेडिट कार्ड क्यान नट बी युज अनि प्रोसेसहरू मैले भनिसकेँ कसरी बनाउने त्यो कार्ड पनि मैले भनिसकेँ नेपालमा सिपिङ कसरी गराउनुहुन्छ पनि भनिसकेँ डु वी हेभ टु पे कस्टम इफ समवान सेन्ड्स अस स्टफ फ्रम अब्रड यो चाहिँ मलाई आइडिया छैन है थाहा छैन गर्नुपर्ने हुनसक्छ त्यही सेमै क्वेसन छ Is it safe I hear when it gets delivered inspection people check and take away items if they like it त्यस्तो चाहिँ नहुने होइन होला मेरो त अहिलेसम्म त्यस्तो भएको छैन अरू अर्डर अरू कुराहरू चाहिँ how do they send it to Nepal when the order arrives at a relative's door place how do they send it to Nepal अब उहाँले पनि त्यही अब सिपिङ गराइदिनु पर्छ त्यही हो how do you pay your relatives after the order has arrived अब त्यो त मलाई थाहा छैन तपाईँले नै आफै कसरी पे गर्नुहुन्छ उहाँहरूको अब ब्याङ्क अकाउन्ट छ होला नेपालमा उहाँको ब्याङ्क अकाउन्टमा हालिदिए पनि हुन्छ does she in deliver to Nepal as well and how much does the shipping cost yes she in delivers in Nepal deliver गर्छ नेपालमा सिनले अब shipping cost चाहिँ depends on different साइटको different नै हुन्छ अब यतिभन्दा तल गऱ्यो भने यतिभन्दा तल गऱ्यो भने यतिभन्दा माथि गऱ्यो भने फ्री सिपिङ कुनै कुनैमा फुल फ्री सिपिङ त्यस्तो हुनसक्छ सिनमा चाहिँ आई थिङ्क $180 अबभ गऱ्यो भने चाहिँ अर $250 आम नट स्योर $250 अबभ गऱ्यो भने चाहिँ फ्री डेलिभरी हुनसक्छ है नो सिपिङ चार्जेस लाग्नु सक्दैन सो म चाहिँ धेरै जस्तो सिनमा गर्ने बेलामा चाहिँ त्यति नै गर्छु सिपिङ चार्ज नहुने गरेर एकैचोटि नै मगाएर हुन्छु सो या आई थिङ्क द्याट इज द क्वेस्चन डज फ्यासन अब आक्स फर ड्युटी फ्री मेरो त 15K सामानको 5K अझै ट्याक्स पे गर्नुपर्छ अरे भन्नुभयो फ्यासन नोभाले चाहिँ सोध्दैन है उनीहरूले सिपिङ चार्ज जति लियो त्यति हो त्यति नै हो अब यहाँबाट चाहिँ यहाँ चाहिँ अब गभर्मेन्ट रुल अनुसार चाहिँ 40% लिन सक्छ है सक्छ भन्दैछु म है आई थिङ्क आई हैव कभर्ड इट अल अरू केही क्वेसन छ भने इफ यु हेभ एनी अदर क्वेसन्स तल कमेन्ट बक्स डाउन बिलोमा यु क्यान पुट अप यर क्वेसन्स अनि म चाहिँ त्यहीँ रिप्लाई गरिदिन्छु है सकेसम्म मैले जानेको बुझेको जति चाहिँ म त्यही रिप्लाई गरिदिन्छु अरू चाहिँ यु क्यान What else? There you go. So yeah, if you've made it till here, thank you so much for watching my video. I hope you guys gain some knowledge and some idea on how to do it. And if you have any other video requests, let me know in the comment box down below. I'll make another video for you guys. It might be a little late. Do not expect a mother to be doing it regularly. And if there are other mother who does it regularly, hats off to you. I don't know how you're managing your time, but kudos. I am having a difficult time doing it, but then yeah. So yeah, I'll be back with another video soon, hopefully very, very soon. That's it. Do not forget to like, share, and subscribe my video. And please do not forget to share it to other people so that they get knowledge about all this. That is it. I'll be back soon. Bye.